गएको शुक्रबार सन् 2021 को अन्तिम दिन गत वर्ष झैं यस वर्ष पनि विश्व कोभिड महामारीको चपेटामा पर्यो। डेल्टापछि ओमिक्रोन भाइरसको नयाँ आगमनले विस्तारै पुरानो लयमा फर्कन थालेका विद्यालय, खेलकुद, मनोरञ्जन, व्यापार, व्यवसाय लगायतका क्षेत्र पुनः थालिनुपर्ने हो कि भन्ने शंकामा धेरै मानिसहरू त्रसित अवस्थामा रहनु परेको छ। यता विश्व राजनीतिमा सन् 2021 खासै आशावादी हुन नसके पनि त्यति निराशावादी र अशान्तिपूर्ण भने रहेन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विगत एक वर्षमा विश्वमा भएका प्रमुख घटनाहरूको बारेमा चर्चा गर्नेछौँ। सन् 2020 झैं यो वर्ष पनि कोरोना भाइरसको प्रकोप कायम रह्यो। कोभिडको दोस्रो लहर आएपछि नेपाल लगायत धेरै देशमा पुनः लकडाउन लगाइयो। अहिले कोरोनाको ओमिक्रोन भेरिएन्टले गर्दा तेस्रो पटक लकडाउन लगाउन कतिपय देशहरू बाध्य भएका छन्। तर सौभाग्यवश मानिसहरूले समयमै कोभिड विरुद्धको खोप लगाउन पाए, जसले गर्दा सायद आगामी दिनमा त्यति ठूलो क्षति बेहोर्नु पर्दैन। विश्व राजनीतिको चर्चा गर्नुपर्दा सन् 2021 अमेरिकाले नयाँ राष्ट्रपति पायो। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विदाई गर्दै व्हाइट हाउसमा जो बाइडेन भित्रिए भने पहिलो पटक एसियन मुलुककी महिला कमला ह्यारिस अमेरिकाको उपराष्ट्रपति बनिन्। शक्ति राष्ट्रको गतिविधि। सन् 2021 अमेरिकाले नयाँ राष्ट्रपति पायो, तर विश्वभरि लोकतन्त्रको पैरवी गर्ने अमेरिकामै लोकतन्त्रमाथि सङ्कट देखिने गरी संसद भवनमा आक्रमण गरियो। राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले उनी पराजित भएपछि उनैलाई राष्ट्रपति बनाउनुपर्ने माग राख्दै संसद भवनमा आक्रमण गरी घण्टौंसम्म आतंक मचाए। यता भारत, ब्राजिल, म्यानमार, माली, सुडान लगायतका देशमा लोकतन्त्र कमजोर बनाउने गरी विपक्षीहरूको आवाज दबाइयो। पत्रकारहरूलाई स्वतन्त्र समाचार लेखेकोमा बन्दी बनाइयो। अमेरिकाले लोकतन्त्रको प्रवर्धनका लागि लोकतन्त्र शिखर सम्मेलन आयोजना गर्यो, तर त्यसको कुनै असर देखिएन। चीन र रुस जस्ता निरङ्कुश भनिएका सरकारले जनहितका लागि काम गरेको देखेर विश्वका धेरै मुलुकमा लोकतन्त्रप्रतिको आस्था डगमगाउन र निरङ्कुश व्यवस्थाप्रतिको आकर्षण बढ्न थालेको पाइएको छ। संसार युद्धको मुखमा धकेलिनका लागि पृष्ठभूमि निर्माण हुनु पनि सन् 2021 को उल्लेख्य घटनाक्रम हो। युक्रेनको विषयमा रुस र नेटोबीच तनावको स्थिति वर्षको अन्त्य हुँदासम्म कायम रहेको छ। नेटोले युक्रेन तथा जर्जियालाई पनि सदस्य बनाउन खोजेर घेराबन्दीको नीति अपनाइरहेको भन्दै रुसले युक्रेनको सीमा नजिक आफ्नै भूमिमा 1,00,000 भन्दा बढी सैनिक तथा हात हतियार तैनाथ गरेको छ। यता पश्चिमले युक्रेनमाथि रुसी आक्रमणको पृष्ठभूमिका रूपमा व्याख्या गरेको छ। जुन महिनाको प्रत्यक्ष भेटघाटपछि अमेरिकाका राष्ट्रपति जो बाइडन र रुसी समकक्षी भ्लादिमिर पुटिनबीच भिडियो वार्ता समेत भएर तनाव मत्थर बनाउने प्रयास भयो। उनीहरूबीच फेरि वार्ता हुने बताइए पनि रुसले राखेको मागलाई पूरा गर्न नसकिने अमेरिकाले बताएकोले तनाव भने कायमै रहने देखिएको छ। बाइडनले चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भिडियो वार्ता गरेका छन्। चीनसँगको प्रतिस्पर्धा द्वन्द्वमा परिणत नहोस् भन्ने सुनिश्चितताका लागि यो वार्ता गरिएको बताइएको छ। चीन र रुसका राष्ट्रपतिहरूबीच डिसेम्बर महिनामा भएको भिडियो वार्ता पनि महत्त्वपूर्ण घटना हो। उक्त वार्तामा पश्चिमको एकपक्षीयताका विरुद्ध संयुक्त मोर्चा बनाउने सहमति दुई नेताले गरेका छन्। विशेष गरी अमेरिकाको प्रभुत्व रहेको स्विफ्ट बैंकिङ प्रणालीको विकल्पमा संयुक्त नयाँ आर्थिक प्रणाली निर्माण गर्ने सहमति पुटिन र सीका बीच बन्नुले लामो समयका लागि भू राजनीतिक तरङ्ग ल्याउने निश्चित छ। अमेरिकाले रुससँग मात्र नभई चीनसँग पनि तिक्ततापूर्ण सम्बन्धलाई यस वर्ष पनि कायम राखेको छ। चीनलाई घेराबन्दी गर्ने उद्देश्यले अमेरिकाले बेलायत र अस्ट्रेलियासँग मिलेर अकस साझेदारीको घोषणा सेप्टेम्बर 15 गरेको छ। यस साझेदारी अन्तर्गत अमेरिकाले अस्ट्रेलियालाई आणविक ऊर्जायुक्त 8 पनडुब्बी उपलब्ध गराउने भएको छ। हिन्द प्रशान्त क्षेत्रमा चीनलाई अघि बढ्न नदिनका लागि गरिएको यस सम्झौताका कारण फ्रान्सलाई भने ठूलो धोका भएको छ। फ्रान्सले अस्ट्रेलियालाई डिजेल र विद्युतीय शक्तिबाट चल्ने पनडुब्बी बेच्ने सम्झौता गरेकोमा अकसका कारण अस्ट्रेलियाले त्यसबाट हात छेकेको छ। यसलाई फ्रान्सले आफ्नो पिठ्यूमा चक्कु हानेको भनी वर्णन गरेको छ। उसले आक्रोशमा आएर क्यानबेरा तथा वासिङटनबाट आफ्ना राजदूत समेत फिर्ता बोलाएको छ। अमेरिकाको यस कदमबाट युरोपेली संघसँगको सम्बन्ध चिसिएको छ। ईयूले रणनीतिक स्वायत्तताको खोजी गर्नुपर्ने माग फ्रान्सले राखेको छ। भविष्यमा यसको असर देखिने निश्चित छ। चीनको अर्को सफलता। यता चीनले हाइपरसोनिक क्षेपास्त्रको सफल परीक्षण गरेसँगै उसले ठूलो सफलता हासिल गरेको छ भने यो उपलब्धिले पश्चिमा मुलुकहरूलाई चिन्ताको भुमरीमा धकेलेको छ। पूरै पृथ्वीको परिक्रमा गरी लक्ष्यभन्दा केही माइल वरै खसेको क्षेपास्त्रले
अमेरिकी वैज्ञानिकहरूलाई आश्चर्यचकित बनाएको छ। यस क्षेपास्त्रले अमेरिकाको क्षेपास्त्र प्रतिरोधी प्रणालीलाई बेकामी बनाइदिने हुनाले अमेरिकीहरूको मुटुमा ढ्याङ्ग्रो पनि ठोकिएको छ। अमेरिका आफैले गरेको हाइपरसोनिक क्षेपास्त्रको परीक्षण भने विफल रह्यो। अफगानिस्तानमा तालिबानको उदय। यस्तै तालिबान अफगानिस्तानको सत्तामा फर्किनु सन् 2021 को अर्को महत्त्वपूर्ण घटनाक्रम बन्न पुग्यो। अमेरिकाले सेप्टेम्बर 11 सम्ममा आफ्ना सबै सैनिक अफगानिस्तानबाट फिर्ता लग्ने निर्णय लिएपछि तालिबानले अनपेक्षित रूपमा विजय हासिल गर्दै काबुल नियन्त्रणमा लियो। अफगान राष्ट्रिय सेना पूरै धराशायी भयो अनि राष्ट्रपति अशरफ गानी देश छोडेर भाग्न बाध्य भए। अगस्त 15 मा काबुलमाथि तालिबानको नियन्त्रण कायम भएपछि त्यहाँबाट भाग्नका लागि विदेशी र अफगान नागरिकहरूलाई निकै सङ्घर्ष गर्नु पर्यो। तालिबानले आफूहरू 20 वर्ष अघिको जस्तो नभएको र बदलिएको भने पनि त्यसको कुनै सङ्केत पाइएको छैन, किनकि अहिले पनि महिला र अल्पसङ्ख्यकहरूमाथिको क्रूर व्यवहार उनीहरूले जारी राखेका छन्। इरानको आणविक कार्यक्रम। मध्यपूर्वी देश इरानको आणविक कार्यक्रम जारी रहनु पनि यस वर्षको उल्लेख्य घटनाक्रम बन्न पुगेको छ। जो बाइडेन सत्तामा आएपछि आणविक सम्झौतालाई पुनः ब्युताउने कोसिस गरेको भए तापनि त्यसमा अपेक्षाकृत सफलता हासिल भएको छैन। इजरायलले यस सम्झौतालाई कुनै हालतमा सफल पार्न नदिनका लागि भर मगदुर कोसिस गरिरहेको छ। वर्षको अन्त्य हुँदासम्म पनि सम्झौता सम्बन्धी वार्ता निष्कर्षमा पुग्न सकेको छैन। इजरायल र इरान बीच युद्ध हुन सक्ने सम्भावना पनि बढ्दै गएको छ। भारत र चीन बीच भिडन्त। भारत र चीन बीचको सम्बन्धमा यो वर्ष पनि न्यानोपन आउन सकेको छैन। सन् 2020 मा लद्दाखको गलवानमा द्विपक्षका सैनिकहरू बीच हिंस्रक भिडन्त भएपछि चिसिएको सम्बन्धलाई 13 चरणमा सैन्य कमान्डर तहमा भएको वार्ताले सुधार्न सकेन। दुवै पक्ष आफ्नो अडानमा कायम रहँदा वार्ता निष्कर्षविहीन बनेको छ। दुई देशबीच चिसिएको सम्बन्ध अर्को वर्ष पनि कायम रहने पक्का छ। म्यानमारमा सैनिक कु। यो वर्ष म्यानमारलाई पनि कालो वर्षकै रूपमा रह्यो। सन् 2021 को फेब्रुअरीमा म्यानमारमा सेनाले कु गर्दै सत्ता हत्याए प्रजातन्त्रवादी नेत्री आङ साङ सुची र राष्ट्रपति विन मिन्ट लगायतका दलका नेताहरू अझै नजरबन्दमै छन्। सेनाले अहिले पनि सर्वसाधारण प्रदर्शनकारीहरूमाथि दमन जारी राखेको छ। इथियोपियामा गृहयुद्ध। इथियोपियाका प्रधानमन्त्री अबी अहमदलाई छिमेकी राष्ट्र इरिट्रियासँग शान्ति सम्झौता गरे बापत सन् 2019 को नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। यसको 2 वर्ष पनि नबित्दै इथियोपियाले गृहयुद्धको सामना गर्नु पर्यो। अबीले नोभेम्बर 2020 मा इथियोपियाली सेनालाई टिग्रेको उत्तरी प्रान्तमा आक्रमण गर्न निर्देशन दिएपछि टिग्रे पिपुल्स लिबरेसन फ्रन्टसँग सम्बन्धित लडाकुले सङ्घीय सेनाको आधार शिविरमा लुटपाट गरे। अबी र लिबरेसन फ्रन्ट बीचको सम्बन्ध पहिलेदेखि नै राम्रो थिएन। सन् 2018 मा सत्तामा आएपछि अबीले इथियोपियाको राजनीतिमा दशकौं लामो प्रभुत्व जमाएको लिबरेसन फ्रन्टलाई सत्तारूढ राजनीतिक दलबाट अलग्यायो। जलवायु परिवर्तनमा छलफल। जलवायु परिवर्तनको विषय यो वर्ष पनि निकै जोडतोडका साथ उठ्यो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गत अगस्तमा संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदन जारी गरे। प्रतिवेदनमा ताप शोष्ने ग्यासहरूको उत्सर्जनमा कमी नआएसम्म मानवताले जलवायु परिवर्तनको विनाशकारी प्रभाव सामना गर्नुपर्ने निष्कर्ष निकाल्यो। सन् 2021 मा मौसम सम्बन्धी समाचारले सञ्चार माध्यममा विगत 1 दशक यताकै बढी प्रभुत्व जमायो। खडेरीले अमेरिकाको दक्षिणी पश्चिममा क्षति पुर्यायो। बाढीले बेल्जियम र पश्चिमी जर्मनीलाई तहस नहस बनायो। विनाशकारी जङ्गली आगो ग्रीस मार्फत सल्कियो। पछिल्लो समय मनसुनले भारत र नेपालमा विनाश निम्त्यायो। त्यसै गरी यस वर्षका केही घटनाले भने जलवायु परिवर्तनका अभियन्ताहरूलाई खुसी पनि पारेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालको पहिलो दिन अमेरिकाले पेरिस जलवायु सम्झौतामा पुनः सामेल हुने प्रतिबद्धता जनाए। चीनले सेप्टेम्बरमा विदेशमा कोइलाबाट चल्ने पावर प्लान्टहरूलाई वित्तीय सहायता बन्द गर्ने सहमति जनायो। आइसल्यान्डले हावाबाट कार्बन डाइअक्साइड बाहिर निकाल्ने प्रविधि सुरु गर्यो। चिलीमा युवा राष्ट्रपति। सन् 2021 को अन्त्यतिर दक्षिण अमेरिकी देश चिलीमा 35 वर्षीय युवा राष्ट्रपतिमा निर्वाचित भएको खबर अझै चर्चामै छ। चिलीको इतिहासमै सबैभन्दा कम उमेरमा 35 वर्षीय वामपन्थी नेता ग्र्याबियल बोरिक चिलीका नयाँ राष्ट्रपति चुनिए। लोकतान्त्रिक क्षय। त्यसो त सन् 2021 मा विश्वमै लोकतन्त्र धरापमा पर्न गयो। सन् 2006 देखि चलेको लोकतान्त्रिक शासनको विश्वव्यापी क्षय सन् 2021 मा पनि जारी रह्यो।
लामो समयदेखि लोकतन्त्रको अभ्यास गरेको मुलुक अमेरिकाले आफ्नो इतिहासमा जनवरी 6 को विद्रोहद्वारा पहिलो पटक शान्तिपूर्ण सत्तामा संक्रमण देख्यो। उक्त घटनालाई धेरै राज्यहरूमा मतदाताको अधिकारलाई प्रतिबन्धित गर्ने र विधायिकाहरूलाई चुनावी नतिजाहरू उल्ट्याउन अधिकार दिने प्रयासको रूपमा अकल्पनीय रह्यो। यही मोर्चामा अन्य धेरै पनि रहेको देखियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले आलोचकहरूलाई कडा कारवाही गर्यो र भारतलाई स्वतन्त्र राज्यबाट आंशिक स्वतन्त्र राज्यको छविमा झार्यो र रिपोर्टर्स विदाउट बोर्डर्सलाई आफ्नो काम राम्रोसँग गर्न खोज्ने पत्रकारहरूका लागि संसारको सबैभन्दा खतरनाक देशहरूमध्ये एक रहेको भन्दै चित्रण गर्न प्रेरित गर्यो। ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले आफ्नो देशको चुनावी वैधानिकतामा आक्रमण गर्दै ब्राजिलमा लोकतन्त्र मर्ने क्रममा छ भन्ने कुरालाई उत्प्रेरित गरे। म्यानमार, चाड, माली, गिनी र सुडानमा नयाँ प्रजातन्त्रमाथि कु गरियो। यसैबीच अधिनायकवादी सरकारहरूले असहमतिलाई दबाउने क्रम जारी राखे। रुसी विपक्षी नेता एलेक्सी नाभाल्नी जर्मनीबाट रुस फर्किएपछि जेल परे। छिमेकी बेलारुसले एक प्रमुख आलोचकलाई पक्राउ गर्न यात्रुवाहक जेटलाई अन्तै मोड्यो। हङकङमाथि चीनले पकड बलियो बनायो। क्युबाले इतिहासकै सबैभन्दा ठूलो विरोध प्रदर्शनपछि हजारौं आलोचकलाई पक्रियो। डिसेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेनले लोकतन्त्रका चुनौती र अवसरहरूमा केन्द्रित रहँदै एक भर्चुअल लोकतन्त्र शिखर सम्मेलनको आयोजना गरे। अझ मुख्य कुरा त विश्वभरि लोकतन्त्रको पैरवी गर्ने अमेरिकामै लोकतन्त्रमाथि सङ्कट देखिने गरी संसद भवनमा आक्रमण गरियो। राष्ट्रपति डोनाल्ड ट्रम्पका समर्थकहरूले उनी पराजित भए पनि उनैलाई राष्ट्रपति बनाउनुपर्ने माग राख्दै संसद भवनमा आक्रमण गरी घण्टौंसम्म आतंक मचाए। समग्रमा भन्नुपर्दा सन् 2021 कोरोना कहरका कारण मानवीय क्षति र अर्थतन्त्रमा ठूलै क्षति बिहोरे पनि राजनीतिक तथा अन्य विषयमा भने त्यस्तो निराशावादी र अशान्तिपूर्ण रहेन। यता नेपालमा चाहिँ यो वर्ष राजनीतिक रूपमा उथलपुथल हुन पुग्यो। दुई दुई पटक संसद विघटन र पुनर्स्थापनाको घटना नै यो वर्ष मुख्य रूपमा चासोको विषय बन्न पुग्यो। सन् 2021 जे जस्तो भए पनि आउँदो वर्ष विश्वमा शान्ति छाओस्। सम्पूर्ण दर्शकहरूमा तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।